Okay. So regression analysis can be defined as the statistical technique for estimating the quantitative relationship between dependent variable and independent variable. So regression analysis we have set of variable. One variable is known as dependent variable, and the other one or more variable is considered as independent variable. Regression analysis it establishes the relationship between dependent variable and independent variable. Dependent variable or independent variable if they are backed up by the economic theory or the logical reasoning, then we can say that independent variable is causing the dependent variable. Unless and until the relationship is backed up by the economic theory, we cannot say that the independent variable is causing dependent variable. We need to have the इकोनोमिक थ्योरीले चाहिँ ब्याकअप गरेको हुनुपर्छ इकोनोमिक्समा इकोनोमिक थ्योरी होला अथवा अरु ठाउँमा अरु कुनै थ्योरीहरु होला सो थ्योरीबाट चाहिँ ब्याकिङ भएको छ भने चाहिँ देन ओन्ली वी क्यान से दैट इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई कज एन्ड इफेक्टको कुराहरु चाहिँ भइराछ भन्ने कुरा चाहिँ भन्न सक्छौं अदरवाइज चाहिँ रिग्रेसन एनालाइसिसबाट रिलेसनशिप त एस्टाब्लिश गर्ला तर कज एन्ड इफेक्ट भन्ने कुरा चाहिँ नहुन सक्छ फर एक्जाम्पल अमेरिकामा भएको पर इयर रेनफल र यहाँको उत्पादन खाद्यान्न उत्पादन हुनु हैन धान उत्पादन अमेरिकामा हुने रेनफल र अमेरिकामा पर इयर हुने रेनफल र यहाँको धान उत्पादनलाई हामीले यदि रिग्रेसन रन गर्ने हो भने त्यहाँनिर पनि वी गेट सम काइन्ड अफ म्याथमेटिकल रिलेसनशिप बट यसमा के लजिकल रिजनिङ के थ्योरेटिकल ब्याकअप छ त के रिलेसनशिप छैन नि हैन अमेरिकाको रेनिङ र यहाँको धान उत्पादनसँग त के रिलेसनशिपै छैन नि यहाँको रेनिङ र यहाँको धान उत्पादनसँग चाहिँ वी कुड हैव द रिलेसनशिप हामीसँग त्यो थ्योरेटिकल जस्टिफिकेसन छ त्यसले गर्दा हामी भन्न सक्छौं कि पर इयर रेनिङले गर्दा चाहिँ हाम्रो धान उत्पादनमा यतिले चाहिँ इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौं तर अमेरिकाको रेनिङ र यहाँको धान उत्पादनसँग कुनै रिलेसनशिप छैन सो त्यो हुनाले त्यो केसमा वी क्यानट से दैट द रेनिङ इन द अमेरिका इज अफेक्टिङ द क्रप प्रोडक्सन इन नेपाल भनेर भन्न सक्दैन सो त्यहाँनिर चाहिँ थ्योरेटिकल जस्टिफिकेसन छैन सो त्यो अवस्थामा इभन दो वी क्यान रन द रिग्रेसन बट वी क्यानट से दैट independent variable is causing the dependent variable or there is a cause and effect relationship between dependent variable and independent variable भनेर चाहिँ हामी भन्न सक्दैन त्यही हुनाले before we do the forecasting for the forecasting using regression one need to determine the dependent and independent variable on the basis of economic principle यहाँ त्यही भने चाहिँ so economic principle theory को basis मा first of all we need to identify that सेल्स अथवा डिमान्डलाई चाहिँ अफेक्ट गर्ने फ्याक्टर्सहरु के हो त त्यो चाहिँ हामीले इकोनोमिक थ्योरीको बेसिसमा पहिला आइडेन्टिफाई गर्नुपर्छ देन ओन्ली वी क्यान रन द रिग्रेसन एन्ड देन ओन्ली वी क्यान एस्टाब्लिश द कज एन्ड इफेक्ट रिलेसनशिप बिट्विन डिमान्ड एन्ड द भेरिएबल दैट वी आउटलाइन इन द रिग्रेसन एन्ड देन द रिलेसनशिप इज टेस्टेड एन्ड एस्टाब्लिश युजिङ रिग्रेसन मेथड सो रिग्रेसनको थ्योरेटिकल कुरा भनेको यही नै भयो अब रिग्रेसनको कुरा गर्दाखेरि मेबी अब यसलाई टाइप भनौँ कि हैन यसको अब डिफरेन्ट टाइप्सहरु छ सो फर्स्टमा चाहिँ सिम्पल रिग्रेसनको कुरा गरौँ सिम्पल रिग्रेसनको कुरा गर्दा चाहिँ इट कन्सिस्ट अफ सिंगल इन्डिपेन्डेन्ट भेरिएबल सो एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल छ र एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको बीचमा यदि रिलेसनशिप एस्टाब्लिश गरिन्छ भने त्यो चाहिँ सिम्पल रिग्रेसन अथवा सिंगल भेरिएबल रिलेसनशिप भन्छ टु भेरिएबल रिग्रेसन भनेर भन्छौं सिंगल हैन कि टु भेरिएबल रिग्रेसन भनेर भन्छौं टु भेरिएबल किन भन्यो भन्दाखेरि एउटा चाहिँ डिपेन्डेन्ट भेरिएबल छ अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल छ सो टु भेरिएबल रिग्रेसन भन्छौं अथवा सिम्पल रिग्रेसन भन्छौं सो यसको फर्मेसन हेर्यो नि सिम्पली y इज द फंक्सन अफ x अब यो y इज द फंक्सन अफ x भन्नको लागि चाहिँ वी नीड टु ह्याभ इकोनोमिक जस्टिफिकेसन इकोनोमिक थ्योरी एट ब्याकइनमा चाहिँ हामीलाई यो इकोनोमिक थ्योरी चाहिँ हुन जरुरी छ कि y इज द फंक्सन अफ x भन्नको लागि सो y equals to a plus bx भनेर चाहिँ यो हामीले रिग्रेसन लाइन राख्यौं यो भनेको चाहिँ सिम्पल रिग्रेसन भयो
अब सिम्पल रिग्रेसनमा हामीले सिम्पल रिग्रेसनको हामीले एस्टिमेसन गर्दाखेरि यो रिग्रेसन लाइनको अथवा रिग्रेसन इक्वेसनको एस्टिमेसन गर्दाखेरि चाहिँ हामीले हिजो जस्तै यसमा पनि वी युज द लिस्ट स्क्वायर मेथड। सो लिस्ट स्क्वायर मेथडले के गर्छ भन्दाखेरि जुन इरर टर्म हुन्छ, जुन इरर हुन्छ, स्ट्याटिक्समा हामी वी अल द आई मिन बेस्ड एभ्रिथिङ बेस्ड अन द एभरेज भ्यालुको बेसिसमा हामीले आफ्नो रिजल्टहरू निकाल्ने भएको हुनाले त्यहाँनिर चाहिँ इरर टर्म सधैँ रहन्छ, इरर चाहिँ रहने हुन्छ। सो त्यही हुनाले त्यो इररलाई चाहिँ सबभन्दा मिनिमाइज गर्ने वे को मेथड फलो गरिन्छ भने देन वी कल इट लिस्ट स्क्वायर मेथड है। हामीसँग अरू मेथड पनि छ थ्रु विच वी क्यान एस्टिमेट द रिग्रेसन, तर मोस्टली युज हुने भनेको लिस्ट स्क्वायर मेथड भयो हैन, एटलिस्ट हाम्रो लेभलमा चाहिँ। सो त्यो हुनाले सो लिस्ट स्क्वायर मेथडबाट हामी रिग्रेसन रन गर्छौँ। अब यो जुन इक्वेसन छ यो इक्वेसन चाहिँ म अहिले आउला हैन, यो इक्वेसन हामी अलि हिसाब गर्दाखेरि म बुझाइदिन्छु। यो हिजो मैले जुन यो कुरा स्किप पनि गरेको थिएँ यो कुरा हामी आउँछौँ अहिले। अब मेबी मनमोहनको साथीहरूले त अलरेडी बुझिसकेको छ हैन, सो उनीहरूलाई प्रब्लम नहोला अरूहरूलाई चाहिँ। त्यसपछि सिम्पल रिग्रेसन पछि वी हेभ मल्टिपल रिग्रेसन। मल्टिपल रिग्रेसनको केसमा चाहिँ वी हेभ टु अर मोर देन इन्डिपेन्डेन्ट भेरिएबल। टु अर मोर इन्डिपेन्डेन्ट भेरिएबल छ भने चाहिँ हामी त्यसलाई मल्टिपल रिग्रेसन भन्छौँ। सो यहाँ के हुन्छ, वाट इज द फङ्सन अफ x1 x2 अप टु xn जति पनि हुन सक्छ, एटलिस्ट दुईटा भेरिएबल चाहिँ हुन्छ भने चाहिँ वी कल इट मल्टिपल रिग्रेसन। त मल्टिपल रिग्रेसनको हामीले एक्जाम्पल हेऱ्यो भने यहाँ द लिनियर मल्टिपल रिग्रेसन इक्वेसन क्यान बी एक्सप्रेस एज जस्तै dx भनेको यहाँ y भयो। सो डिमान्ड फर द गुड अफ x इक्वल्स टु a प्लस b1 px प्लस b1 b2 py प्लस b3 py b3y। सो यो सबै के भयो त, यो px भनेको एउटा भेरिएबल भयो, py भनेको अर्को भेरिएबल भयो इन्डिपेन्डेन्ट भेरिएबल, y भनेको इन्कम भेरिएबल भयो, pp भनेको मेबी पर्चेसिङ पावर होला हैन, त्यस्तै गरेर ए भनेको एडभर्टाइजमेन्ट होला। सो यो सबै के भयो त, दिस आर द डिटर्मिनेन्ट अफ द डिमान्ड। सो सबै डिटर्मिनेन्टलाई चाहिँ हामीले राखेर रिग्रेसन रन गर्छौँ भने देन इट्स अ मल्टिपल रिग्रेसन। मल्टिपल रिग्रेसनमा के भयो त, मोर देन वान भेरिएबल चाहिँ हुने भयो, एउटा भन्दा बेसी भेरिएबल छ र हामी रिग्रेसन रन गर्छौँ भने त्यो भनेको मल्टिपल रिग्रेसन भयो हैन। सो यो भनेको लिनियर रिग्रेसन भयो। अहिले हामी जति पनि पढ्यौँ त्यो चाहिँ लिनियर रिग्रेसन भयो र तिमीहरूले स्ट्याटिस्टिक्समा पढेको पनि लिनियर रिग्रेसन नै हो। अब लिनियर रिग्रेसन बाहेक हामीसँग अर्को टाइप अफ फङ्सन पनि हुन्छ, यो लिनियर फङ्सन भयो। सो लिनियर फङ्सन चाहिँ यसरी सिम्पली प्लस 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 हुँदै गयो। सो लिनियर फङ्सन भयो हामीले माथि गरेको y इक्वल्स टु a प्लस bx पनि लिनियर भयो, dx इक्वल्स टु a यो मल्टिपल रिग्रेसन पनि लिनियर नै भयो भने अर्को टाइप अफ फङ्सनल फर्म चाहिँ पावर फङ्सनमा नि हुनसक्छ। सो पावर फङ्सनमा के हुन्छ भन्दाखेरि q इक्वल्स टु a p टु पावर b टाइम्स a टु पावर c टाइम्स y टु पावर d। सो यसरी चाहिँ प्रडक्ट फर्ममा हुन्छ चाहिँ। सो अर्को टाइप अफ रिग्रेसन भनेको प्रडक्ट फर्मको रिग्रेसन भयो त हैन। So the algebraic form of multiplicative form of demand function can be transformed into log linear form as given below. So यसलाई यो प्रडक्ट फर्ममा भए पनि we can transform this into linear form हैन। लिनियर फर्ममा चाहिँ हामी ट्रान्सफर्म गर्नलाई यसको लगको हेल्प चाहिँ लिन्छौँ। सो यो के हो म अहिले व्हाइट बोर्डमा बुझाइदिन्छु कसरी आयो भनेर। सो यो अहिले चाहिँ थ्योरी चाहिँ सरस्वती जाउँ भनेर। सो यो पनि अब लिस्ट स्क्वायर मेथडबाट हामी एस्टिमेट गर्न सक्छौँ यसको रिलेसनसिप पनि। अब यसको स्टेपहरू यसो हेरौँ त्यसपछि एन्ड देन म चाहिँ डाइरेक्ट न्युमेरिकलमा जान्छु। सो स्टेप्स इन रिग्रेसन एनालाइसिस के छ, डेभलपमेन्ट अफ थ्योरेटिकल मोडल। सो फर्स्ट एन्ड फरमोस्ट मैले अघि नै भने जस्तो हामीले यतिकै हावादारीमा रिग्रेसन रन गरेर हुँदैन। त्यसरी हावादारीमा रन गरेको रिग्रेसनलाई हामी स्परियस रिग्रेसन भन्छौँ जसको कुनै मिनिङ छैन। सो स्परियस रिग्रेसन भनेको चाहिँ काम छैन त्यो रिग्रेसन हैन। रिग्रेसन त हामीले रन गर्यो तर त्यसको कुनै सेन्स छैन। सो त्यो हुनाले इन अर्डर टु ह्याभ meaningful interpretation from the regression we need to have the theoretical background. So the development of theoretical model is the first step while estimating the regression.
The economic relation between variables should be based on the economic principle. So यो त्यही भनेको कुरा भयो. Next step भनेको we collect the data and choice of the form of the equation. अब यो choice of the form of the equation भनेको के हो त? जस्तै मैले माथि कुरा गरे एउटा भनेको linear form होला, simply plus plus plus. अर्को भनेको power function type होला, power function form होला, हैन? त्यसमा अरु पनि फर्महरु हुन सक्छ. अब त्यसमा चाहिँ हामीले डिपेन्ड्स हैन? अहिले मैले पढाएको भनेको पावर र लिनियर भयो. सो त्यो चाहिँ कुन चाहिँ फर्म अफ इक्वेसन युज गर्ने त्यो चाहिँ हामी डिसाइड गर्छौं. त्यसपछि चाहिँ फाइनली वी एस्टिमेट द रिग्रेसन एन्ड देन वी इन्टरप्रेट द रिजल्ट है. सो रिग्रेसनको यति नै भयो. अब यसको बेसिसमा म चाहिँ अब के व्हाइट बोर्डमा के लेख्न भएको छ. So म यस्तो स्क्रिन शेयरिङ स्टप गर्छु. फेरि यो सानो देखिन्छ फेरि. सो ठुलो देखियो? यो व्हाइट बोर्डको त्यो ठुलो देखियो? देखियो सर. देखेछ. ओके. ओके. सो हामीसँग सिम्पल रिलेसनको फर्म के छ भन्दाखेरि y इक्वल्स टु a प्लस bx. So simple रिलेसनको केसमा either we can estimate the parameter. यसलाई हामी
सो यसलाई योलाई चाहिँ हामी प्यारामिटर भन्छौँ है। सो यो भनेको प्यारामिटरहरू भयो, प्यारामिटर पनि भन्छौँ अब खासमा चाहिँ एस्टिमेट गर्नुपर्ने। अब यो यसलाई अब यसको मिनिङ भनेको यो इन्टरसेप्ट भयो, एउटा भनेको इन्टरसेप्ट भयो खासमा, यो भनेको स्लोप भयो। अब लिस्ट स्क्वायर मेथडबाट यदि हामीले एस्टिमेट गर्ने र यसलाई सल्भ गर्दै लाने भने अल्टिमेटली यसको निकाल्नु पर्ने भ्यालु भनेको b को भ्यालु चाहिँ यस्तो हुन्छ, n समेसन xy माइनस समेसन x समेसन y बाई n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। सो b को भ्यालु यो आउँछ र a भनेको चाहिँ a निकाल्नु पर्यो सिम्पली y बार माइनस b x बार, यो भनेको चाहिँ a हुन्छ। ओके, तर अब यो चाहिँ सिम्पल रिग्रेसन र सिम्पल रिग्रेसनको केसमा चाहिँ वी क्यान डाइरेक्टली अप्लाई दिस फर्मुला हैन, त यो सजिलो पनि हुन्छ। तर अब म चाहिँ यसमा जाँदिन, म चाहिँ अर्को वेबाट जान्छु हैन। सो लिस्ट स्क्वायर मेथडबाट गर्दाखेरि चाहिँ हामी यो निकाल्छौँ। अब यो भयो ओके, यो छ। अब यसलाई हामी अल्टरनेटिभली यदि त्यो गर्ने भने फर्मुला याद नगरिकन गर्ने भने चाहिँ एउटा म वे दिन्छु, त्यहाँबाट पनि हामी एस्टिमेट गर्न सक्छौँ। यो फर्स्ट स्टेप भनेको बोथ साइडमा समेसन लिनु। बोथ साइडमा समेसन लिँदाखेरि के हुन्छ भन्दाखेरि यो समेसन y भयो दिस इक्वल्स टु यो समेसन a भयो प्लस यो b बाहिर निस्क्यो समेसन x भयो। सो यो b भनेको b र a भनेको कन्स्ट्यान्ट टर्महरु भयो हैन। सो त्यसैले यो x सँग चाहिँ b आयो। अब यो समेसन a भनेको कस्तो आउँछ यसको भनेको भन्दाखेरि जस्तै हामीले 1 लाई a चोटी b चोटी 3 चोटी 4 चोटी 1 2 3 4 4 चोटी जोड्यो भने के हुन्छ, यो भनेको 4 टाइम्स 1 हो हैन। अब यो 1 लाई मैले यदि n टाइम्स सम्म जोड्यो भने यो भनेको के हो, n टाइम्स 1 हो। सो यो केसमा a भनेको 1 हो, त्यसैले समेसन a लिँदाखेरि के हुन्छ, यसको भ्यालु भनेको के आउँछ भन्दाखेरि n टाइम्स a आउँछ। सो यसमा के छ अहिलेसम्म के नबोल्नुको अर्थ म चाहिँ अगाडि बढे प्रब्लम छैन भन्ने कुरा बुझ्छु म। योले यहाँ अब समेसन लिँदाखेरि अब हामी के बुझ्छौँ भन्दाखेरि के सोच्ने भन्दाखेरि ब्याक अफ द माइन्डमा चाहिँ हामी के सोच्छौँ भने फर्स्ट स्टेपमा चाहिँ यसको अगाडिको यसमा कोएफिसिएन्ट के छ, यो a लाई a * 1 है। सो यो 1 ले सबै ठाउँमा मल्टिप्लिकेसन गर्यो र हामी समेसन लियौँ भनेर सम्झौँ है। फर्स्टको लागि यो 1 ले a को कोएफिसिएन्ट भनेको 1 छ, सो a को मल्टिप्लिकेसन भनेको 1 सँग छ। सो 1 ले सबैलाई मल्टिप्लिकेसन गर्यो अनि त्यसपछि समेसन लियौँ भनेर सम्झौँ फर्स्ट स्टेपमा। अब सेकेन्ड स्टेपमा चाहिँ के गर्छौँ भन्दाखेरि अब यो b को मल्टिप्लिकेसन कोसँग छ, यहाँ x सँग छ हैन। सो दुईटा टर्मको यहाँ हामी त्यो लिन्छौँ, दुईटै टर्मको यता हेर्छौँ। सो अब
सेकेन्ड टर्ममा b लाई x ले मल्टिप्लाई गरिरहेछ त्यो हुनाले अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि x ले बोथ साइडमा मल्टिप्लाई गर्छौँ सो बोथ साइडमा x ले मल्टिप्लाई गर्दाखेरि यहाँ xy भयो यहाँ ax भयो यहाँ प्लस bx स्क्वायर भयो ठीक छ नेक्स्ट को लागि यो इक्वेसन 1 सो नेक्स्ट को लागि हामी के गर्छौँ भन्दाखेरि यो b को कोएफिसिएन्ट भनेको अहिलेको लागि b को कोएफिसिएन्ट भनौँ हैन एक्ज्याक्टली कोएफिसिएन्ट त हैन खास x को कोएफिसिएन्ट चाहिँ b हो b को कोएफिसिएन्ट x हैन खासमा हैन यो भनेको भेरिएबल हो यो भनेको कन्स्ट्यान्ट भयो सो अहिलेको लागि चाहिँ बुझ्नको लागि सम्झिनको लागि चाहिँ सो b को कोएफिसिएन्ट भनेको x छ सो यो x लाई चाहिँ बोथ साइडमा मल्टिप्लाई गर्नु पर्यो सो x टाइम्स y a टाइम्स x प्लस bx स्क्वायर हो अब चाहिँ we take the summation सो समेसन लिँदा के भयो यहाँ समेसन xy भयो अब यो कन्स्ट्यान्ट टर्म छ यहाँ भेरिएबल पनि भएको हुनाले अब के भयो त a बाहिर निस्क्यो अनि समेसन x भयो यहाँ पनि b बाहिर निस्क्यो समेसन x सो यो भनेको चाहिँ इक्वेसन 2 अब यो दुईटा इक्वेसनलाई हामीले यदि सल्भ गर्यो भने चाहिँ अल्टिमेटली अहिले जुन सुरुमा लेखेको फर्मुला छ त्यो नै आउने हुन्छ ओके सो त्यही नै आउने हुन्छ सो अब सजिलोको लागि एउटा रिग्रेसन रन गरौँ यहाँ म किताबमै भएको रिग्रेसन दिन्छु एउटा सिम्पल रिग्रेसन छ होला नि त्यो किताबमा सो यहाँसम्म क्लियर भयो यो म अब अगाडि बढे है सो यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हामी के पाउँछौं भन्दाखेरि b को भ्यालु निकाल्नु पर्ने अघिको समेसन x y के त्यो फर्मुला n समेसन xy माइनस समेसन x समेसन y बाइ n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर आउँछ त्यसलाई सल्भ गर्दाखेरि यो भयो यहाँ म इरेज गर्छु अब हामीसँग डेटा चाहिँ यस्तो छ यहाँ y छ x छ 1 2 4 8 6 5 8 9 7 छ यो भनेको y भयो x भनेको यहाँ 4 छ 6 छ 8 छ 14 छ 12 छ 10 छ 16 छ फेरि 16 छ 12 छ सो यो छ अब लेट y equals to a y hat equals to a plus bx be the required regression line regression equation okay so हामीले यहाँ एस्टिमेट गर्ने भएको हुनाले यो ह्याप राख्नुपर्छ एस्टिमेसनमा चाहिँ किनकि हामीले स्याम्पलको बेसिसमा गर्दा हुनाले हामीले एस्टिमेट गर्दा हुनाले यो रिग्रेसन हाल्नुपर्छ है टाइम आउट हुन लाग्यो हैन सो कति मिनेट बाँकी छ खै कति मिनेट बाँकी हो टाइम अझै बाँकी रहेछ ल 9 मिनेट सो अब यो छ y hat equals to a plus bx be the required equation अब यसमा हामीले अघि नै जस्तै नर्मल इक्वेसन हामी अघि नै जुन निकालेको दुईटा इक्वेसन छ त्यसलाई हामीले नर्मल इक्वेसन भन्छौं नाउ developing the normal equation नर्मल इक्वेसन के हुन्छ भन्दाखेरि सो अघि नै भने जस्तै यहाँ a को कोएफिसिएन्ट के छ 1 छ सो 1 ले बोथ साइडमा मल्टिप्लाई गर्दाखेरि y equals to a plus bx भयो अब यो समेसन लिन्छौं सो समेसन लिँदाखेरि के हो त यहाँ समेसन y भयो दिस इक्वल्स टु an
प्लस बी समेसन एक्स भयो। यो भनेको इक्वेसन 1 भयो। सिमिलरली अगेन फेरि के गर्छु त b को कोएफिसिएन्ट भनेको x छ, x ले बोथ साइडमा मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ के त xy इक्वल्स टु ax प्लस bx स्क्वायर आउने भयो। र समेसन दिँदाखेरि के भयो त समेसन xy equals to a times summation x plus b times summation x. So यहाँ यति भइसकेपछि अब यहाँ हेर्नु त यो नर्मल इक्वेसनको हामीलाई के कुराहरु चाहिन्छ त के कम्पोनेन्टहरु चाहिन्छ। अब त्यही अनुसार हामी यहाँ टेबलमा डेभलप गर्ने हो। सो हामीलाई फर्स्टमा चाहिन्छ समेसन y भनेको यसरी निस्किन्छ समेसन y निकाल्छ हामी। सेकेन्डमा भनेको हामीलाई के चाहिन्छ समेसन xy यो पनि यहीँबाट निस्किन्छ समेसन x भनेको। अर्को भनेको हामीलाई के चाहियो त नेक्स्ट xy। सो xy भन्ने हामीले निकाल्नु पर्यो। त्यसै गरेर हाम्रो समेसन x निस्किएको छ। त्यसै गरेर हामीलाई समेसन x स्क्वायर पनि चाहिन्छ। सो समेसन x। सो यो दुईटा कोलम चाहिँ हामीले निकाल्नु पर्यो। सो xy निकालौं 1 into 4 4 भयो। 2 2 6 जा 12 4 8 जा 32 14 र 8 कति भयो। सो म यहाँ सजिलोको लागि किताबमै हेरेर गर्छु। यो 8 into 14 गर्दाखेरि 112 भयो। 72 5 10 जा 15 8 into 16 128 9 into 16 154 भने अर्को 7 जा 84। यहाँ फेरि समेसन xy आउँछ। नेक्स्ट भनेको समेसन x स्क्वायर। सो x स्क्वायर भनेको 4 4 जा 16 6 6 जा 36 8 8 जा 64 14 into 14 कति भयो 14 into 14 196 196 भयो। किताबमा के भन्छ x स्क्वायरलाई y स्क्वायर लाई x स्क्वायर गर्दा आएछ। त्यसैले 12 12 12 जा 144 100 16 324 16 into 16 कति भयो 256 256 र 144। सो यसरी चाहिँ हाम्रो xy पनि आयो समेसन x स्क्वायर पनि आयो है। सो यति भइसकेपछि अब हामी यो समेसन xy निकालौं। सो समेसन xy को भ्यालु आउँछ 638 आइले छ। भने समेसन x स्क्वायर को भ्यालु आउँछ 1 2 समेसन x स्क्वायर को भ्यालु आउँछ 1 2 1 2। किताबमा समेसन x स्क्वायर लाई y स्क्वायर गरेछ। ए ओ मैले यहाँ राखेको मिस्टेक भएछ है सरी। यो भनेको x हो यो भनेको y हो। यो मैले राखेको मिस्टेक भएछ। सो त्यो भनेपछि यो x स्क्वायर को भ्यालु निकालेको हामी मिलेन। यो अर्को राख्नु पर्यो। सो मैले यहाँ x लाई y लाई x हालेको थिएँ त किताबबाट पार्दाखेरि। सो x स्क्वायर भनेको निकालौं यहाँ 1 भयो 2 जा 4 4 चौको 16 8 जा 64 6 6 जा 36 5 5 जा 25 8 जा 64 9 9 जा 81 र अर्को 7 7 जा 49। सो यो गर्दाखेरि समेसन x स्क्वायर भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि समेसन x स्क्वायर भनेको हाम्रो 340 आउँछ। सो यहाँसम्म क्लियर भयो होला है। यहाँसम्म केही छ कसैलाई यहाँसम्म केही छ कसैलाई? ओके यो स्टार्टमा गरिराखेको छु। सो क्यानभासको हलाई केही नबुझेको छ यसमा?
सबिना सृजना सर बुझिरहेछ ओके तो यहाँसम्म भयो अब यहाँ मैले यो नर्मल इक्वेसनबाट किन गरिरहेको छु भन्ने कुरा ऱ्यासनल छ हैन आइदर वी क्यान डाइरेक्टली गो टु द फर्मुला सिधै फर्मुलाबाट गरे पनि आउँछ त्यही नै आउँछ b को भ्यालु बिटा कोएफिसिएन्ट र a को भ्यालु त्यही नै आउँछ नो इस्यु तर अब यहाँ यसरी गर्नुको रिजन छ जुन डाइरेक्ट फर्मुला युज गर्ने अप्रोच चाहिँ पछि हामीले यदि इफ वी हेभ टु डु द मल्टिपल रिग्रेसन केसमा चाहिँ त्यो डाइरेक्ट फर्मुलाले काम गर्दैन डाइरेक्ट फर्मुला छैन वी हेभ टु use this approach. We have to go for this approach. त्यही simple रिग्रेसनमा यही अप्रोचबाट गरिरहेको छु म यो भयो भने you don't have to memorize the formula as well. फर्मुला पनि याद गर्नु जरुरी छैन सो यहाँसम्म भइसक्यो अब हामीसँग भ्यालु प्लग इन गरौँ सो समेसन y भनेको हाम्रो के छ समेसन y भनेको हाम्रो सो समेसन y भनेको हाम्रो समेसन x भयो भनेको समेसन x भनेको हाम्रो 50 छ समेसन y भनेको हाम्रो 98 छ सो समेसन x भनेको 50 छ समेसन y भनेको 98 छ अब यो भ्यालुहरु प्लग इन गर्नु त समेसन y भनेको हाम्रो 98 आयो इक्वल्स टु a n भनेको हाम्रो के छ 1 2 3 4 5 6 7 8 9 सो यो भनेको 9a भयो प्लस b as it is भयो समेसन x भनेको हाम्रो 50 छ सो हाम्रो यहाँ अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ सो यसलाई 50b भनौं हाम्रो यहाँ अब्जेक्टिभ भनेको a र b लाई चाहिँ a र b को भ्यालु निकाल्नु हो त्यसको लागि हामी यो नर्मल इक्वेसन डेभलप गरिरहेका छौं अब यसरी हाम्रो के त इक्वेसन 1 चाहिँ अल्टिमेटली यो फर्ममा आयो अब समेसन xy भनेको हामी निकाल्छौं जुन चाहिँ 638 छ 638 छ इक्वल्स टु समेसन x भनेको 50 छ सो 50 a भयो प्लस नेक्स्ट भनेको हाम्रो समेसन x स्क्वायर भनेको 340 छ सो 340 b भयो सो इक्वेसन 1 पनि भयो इक्वेसन 2 पनि भयो अब हाम्रो नेक्स्ट स्टेप भनेको यो दुईटा इक्वेसनलाई चाहिँ सल्भ गर्नु हो सो यहाँसम्म आइसकेको छ त्यसैले अब यो म यो टेबल मैले डिलिट गरे यो जरुरी भएन अब यो मैले एज गर्थे यो दुईटा इक्वेसनलाई म फेरि चाहिँ यहाँ साइड लेख्छु सो 98 माइनस इक्वल्स टु 9a प्लस 50 b भयो सो इक्वेसन 1 भयो सिमिलरली 638 इक्वल्स टु 50a प्लस 340b यो भनेको इक्वेसन 2 हो अब यो भनेको साइमल्टेनियस इक्वेसन भयो साइमल्टेनियस इक्वेसन हामीले सल्भ गर्न सक्छौं होला किनकि हामीले यो स्कुल लेभलमै सिकेको कुरा भयो हैन 9 10 मा सो अब हाम्रो टाइम सकिन लाग्यो सो त्यो हुनाले म